hope you can see me. आशा गर्छु मलाई देख्नु भएको होला I am already black and the place is also getting dark. म कालो मान्छे त्यही माथि यो ठाउँ पनि कालै छ Praise the Lord. प्रभुको स्तुति होस् I logged out for an hour because I want to save my battery. म 1 घण्टा चाहिँ तपाईहरुबाट बाहिरिए कारण किनभने मेरो ब्याट्री चार्ज गर्नु पर्यो I didn't bring my cable, so I can't charge it. मैले मेरो केबल नल्याएको हुनाले यहाँ अफिसमा अनि मलाई समस्या भयो माफ गर्नुहोस् But I trust you had a good time of worship together. म आशा गर्छु तपाईहरुले आराधनाको समय असल प्रकारले व्यतीत गर्नुभयो भनी I'd like to read a verse from the book of Romans. म रोमीको किताबबाट आज चाहिँ एउटा पद पढ्न चाहे And we shall read from verse 1, Romans 1 to 5. रोमीको किताब 1 अध्यायको रोमीको किताब 1 अध्यायको 1 देखि 15 पदसम्म हामी पढ्ने छौं It's a Romans chapter 1 verse 1 to 15 brother 1 to 5 एक अध्यायको 1 पददेखि लिएर 5 पदसम्म हुन्छ म पढ्छु येशू ख्रीष्टको दास पाउलबाट जो प्रेरित हुनलाई बोलाइएको परमेश्वरका सुसमाचारका निम्ति अलग पारिएको छ जुन सुसमाचारको प्रतिज्ञा उहाँले पहिल्यै पवित्र शास्त्रहरूमा आफ्ना भविष्यवक्ताहरूद्वारा आफ्ना पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको विषयमा गर्नुभएको थियो जो शरीर अनुसार दाउदको वंशबाट जन्मनु भयो र पवित्र आत्माको अनुसार पवित्रताको आत्मा अनुसार उहाँ मरेकाहरूबाट बौरेर उठ्नु भएको कारणले सामर्थ्य सहित परमेश्वरका पुत्र ठहरिनु भयो उहाँद्वारा नै हामीले उहाँका नामका निम्ति सबै जातिहरूका बीचमा विश्वासप्रति आज्ञा पालन पैदा गराउँ भनेर अनुग्रह र प्रेरितको सेवा पायौं Let us pray. हामी प्रार्थना गरौँ Dear Heavenly Father, we thank you for your unchanging word to us in the Bible. हाम्रा स्वर्गीय पिता तपाईको कहिले पनि अदल बदल नहुने तपाईको पवित्र वचन जो बाइबलको लागि हामी तपाईलाई धन्यवाद दिन्छौं You have no other word for us than what is here in the Bible. हाम्रो लागि अरु कुनै शब्दहरु छैन जुन शब्द तपाईले बाइबलमा हाम्रा निम्ति दिनुभएको छ Lord, help us as we look into it. प्रभु जसरी हामीले यसलाई मनन गरिरहेका छौं हेरिरहेका छौं हामीलाई सहायता गर्नुहोस् Bless, guide us through the scriptures. अनि यो वचनद्वारा तपाईले हामीलाई अगुवाई गर्नुहोस् र आशीष दिनुहोस् Help us to see the glory of Christ. हाम्रा प्रभु येशू मसीहको महिमालाई चाहिँ हामी हेर्न चाहन्छौं And Lord, help us to be bearers of good news. प्रभु हामी चाहिँ असल सन्देश दिने सन्देशवाहक बन्न सकौं And Lord, we ask that you'll bind all the activities of the evil one against this meeting. अनि यस सेवाको विरुद्धमा हुने दुष्टको हर प्रकारका युक्ति छ त्यसलाई हामी सबै मण्डली मिलेर बाँध्दछौं Lord, according to your grace and mercy, release your word into our hearts and lives. प्रभु तपाईको अनुग्रह र सत्यताको वचनलाई हाम्रो हृदयमा हाम्रो जीवनमा तपाईले प्रभुजी यसलाई छोड्नुहोस् We give you thanks in Jesus' name. अब को प्रार्थनालाई हाम्रा प्रभु येशूको नाममा माग्छौं Amen. आमेन Well, the Bible has 6 Gospels. बाइबलमा चाहिँ 6 वटा सुसमाचारको कुराहरू लेखिएका छन् Everybody knows 4 Gospels. हामी सबैलाई चाहिँ 4 वटा सुसमाचार त थाहा छ You know about Matthew, Mark, Luke, and John. मत्ती मर्कुस लुका यूहन्ना त सबैलाई थाहा छ But there is a 5th Gospel. अनि सुसमाचार पनि छ And that is known as the Gospel according to Paul. अनि त्यो चाहिँ पाउल प्रेरितको सुसमाचार And the Gospel according to Paul is clearly seen in the book of Romans. अनि पाउल प्रेरितको सुसमाचार चाहिँ रोमीको किताबमा हामी सफासँग पढ्न पाउँदछौं Paul has never been to Rome yet. पाउल कहिले पनि रोममा चाहिँ गएका थिएनन् And so he's writing to people in Rome
explaining the gospel he preaches. अनि उनले प्रचार गरेको सुसमाचार चाहिँ रोममा भएका विश्वासीहरूलाई उनले लेखिरहेका थिए। So here is really a clear presentation of the gospel. अनि यो सुसमाचारलाई यहाँ सफासँग यसरी प्रस्तुत गरिएको छ। The first few chapters talk about the fact that we are all sinners. यहाँनिर चाहिँ लेखिएको छ पहिलो अध्यायमा। And then we find he talks about the grace of God in Christ. अनि प्रभु येशू मसीहको अनुग्रहको बारेमा बताइएको छ। And then we find how we are to walk accordingly. अनि परमेश्वरको वचन मुताबिक हामी कसरी हिँड्नु पर्ने हो भन्ने कुरालाई पनि उनले यहाँ बताएका छन्। As you know, the Apostle Paul was an enemy of the gospel. तपाईलाई थाहा छ पहिला पाउल प्रेरित चाहिँ परमेश्वरको सुसमाचारका दुश्मन थिए। He was a very top leader of the Jewish people. यहुदी मानिसहरूको बीचमा उनी चाहिँ एउटा ठुलो यहोदाका एकजना अगुवा व्यक्ति थिए। Very high official. अनि उ चाहिँ ठुलो ओहदा उच्च ओहदामा एउटा भाग लिएका मान्छे थिए। He was a very bright man and also a very learned man. उनी धेरै पढेका र अनि उनी चाहिँ एकदमै सूक्ष्म अथवा उनी चाहिँ एकदमै दूरदर्शी मान्छे थिए। And so when he heard about Jesus Christ, जब उनले प्रभु येशू मसीहको बारेमा सुने, and when he heard what the early disciples were teaching, अनि सुरुका प्रभुका चेलाहरूले के कुरा सिकाउँदैछन् त्यस विषयमा पनि सुने, he realized this is a dangerous force. It must be stopped, otherwise Judaism is in trouble. अनि उनले चाहिँ यो कुरालाई हामीले समाप्त गरेनौँ रोकेनौँ भने चाहिँ हाम्रो यहुदी धर्ममा ठुलो दखल पुग्नेछ भन्ने सम्झे। So he gets permission from the chief priest and other authorities, and he goes on the way to Damascus to destroy the church. अनि माथिल्लो ओहदामा भएका मानिसहरूसँग इजाजत र प्रमाणपत्रहरू लिएर दमास्कसमा भएका विश्वासीहरूलाई निमिट्यान्ने पार्ने हैसियतले उनी त्यहाँबाट निक्ले। There the risen living God met him. अनि त्यहाँनिर एउटा हाम्रा जीवित परमेश्वरले जो बौरिएर उठ्नु भएको परमेश्वरले उहाँलाई बाटोमा भेट गर्नुभयो। And he asked, "Who is this Lord?" And he said, "I am Jesus whom you are persecuting." अनि पाउल प्रेरितले तपाईँ को हुनुहुन्छ भनेर सोध्दा हुँदी प्रभु येशू मसीहले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। You see, Jesus died 30 years earlier. प्रभु येशू मसीह त 30 वर्ष अगाडि नै मरिसक्नु भएको थियो। And here is Paul meeting this Jesus. अनि पाउल प्रेरितले चाहिँ त्यही येशू ख्रीष्टलाई भेट्दछ। He probably believed the stories that were circulating in Israel that the disciples told his body. अनि प्रभु येशू मसीहको बारेमा उनको शरीरको बारेमा चेलाहरूले यरुशलेमको वरिपरि बाँडिरहेका सुनाइरहेका कुरालाई सायद पाउलले सुनेका थिए। But then he also heard what the early church was preaching in Jerusalem, that Jesus whom you crucified, God raised him from the dead. अनि यरुशलेममा भएको पहिलो मण्डलीले प्रभु येशू मसीह जसलाई तिमीहरूले क्रुसमा टाँग्यौ उहाँ नै मरेर बौरेर उठ्नु भएको छ भनेर पनि उनले सुनेका थिए। The book of Acts says that these people, these disciples filled all Jerusalem with the teachings of Jesus. अनि सुरुमा भनिएको छ प्रभु येशू मसीहका चेलाहरूले यो प्रभु येशू मसीहको वचनले पुरा भरिएर यरुशलेममा यो शिक्षा दिइरहेका थिए। These small group of people, they have filled Jerusalem with this teaching. अनि यो सानो झुण्डले चाहिँ यरुशलेममा उनीहरूको शिक्षाले चाहिँ भरिदिएका थिए। You know, after Jesus rose again, after Jesus' death, these disciples, they were hiding. प्रभु येशू मसीह बौरेर उठ्नु भइसकेपछि प्रभुका चेलाहरू चाहिँ आफैलाई लुकाइरहेका थिए। They were living behind closed doors, terrified of the authorities. अनि उनीहरू त्यो माथिल्लो ओहदाबाट पक्रिन्छौँ कि भन्ने डर तरासले गर्दा ढोका बन्द गरेर कमरामा बन्द भएको कमरामा लुकिरहेका थिए। But Jesus appeared to them several times. तर प्रभु येशू मसीह चाहिँ धेरैचोटि उनीहरू त्यही देखा पर्नुभयो। And these disciples were changed to people. अनि यी प्रभुका चेलाहरूले चाहिँ ती मानिसहरूलाई परिवर्तन गर्न उनीहरू सफल भए। Because they met with the risen Lord Jesus. किनभने उनीहरूले प्रभु येशू मसीह जो बौरेर उठ्नु भएको थियो उहाँलाई भेट गरेका थिए।
And they were witnesses of Jesus. उनीहरू चाहिँ प्रभु येशू मसीहका गवाही साक्षी थिए। They put their fingers into Jesus' wounds on Jesus' side, on his hands. अनि प्रभु येशू मसीहको काँटीको डोपमा अनि कोखामा छेडिएको भालाहरूको डोपमा उनीहरूले आफ्ना हातहरू चाहिँ राखेका थिए। They talked with him, they ate with him. प्रभु येशू मसीहसँग उनीहरूले खाएका थिए, उनीहरूले भेट गरेका थिए। They met with him in Jerusalem, they met with him in Galilee. उनीहरू यरुशलेममा पनि भेटेका थिए र ग्यालिलीमा पनि प्रभु येशू मसीहलाई उनीहरूले भेटेका थिए। For 40 days, there are plenty of proof that Jesus is truly alive. अनि 40 दिन चाहिँ उनीहरूको लागि काफी प्रमाण थियो कि प्रभु येशू मसीह मरेकाबाट बौरेर उठ्नु भएको छ भनिकिन। Various different groups of people saw him, 1 person, 2 person, 5 person, 10 person. At the end, 500 people saw him. एक जना, 2 जना, 5 जना, 10 जना गर्दै अन्तमा चाहिँ 500 जना व्यक्तिहरूले बौरी उठेका प्रभु येशू मसीहलाई देखेको प्रमाण छ। Different people seeing in different places and different situations confirmed Jesus is alive. अनि धेरै परिस्थितिमा धेरै अवस्थामा भएर प्रभु येशू ख्रीष्ट चाहिँ मृतक अवस्थाबाट बौरेर उठ्नु भएको छ भनिकन सबै मानिसहरूले किटान गरिकन भन्न सक्थे। And the book of Acts tells us later on that these disciples, they turned the world upside down. अनि पछि प्रभुका चेलाहरूले 12 जना चेलाहरूले संसारलाई उलट-पुलट पारिदिए। If Christ did not rise from the dead, this is not possible. प्रभु येशू मसीह चाहिँ बौरेर उठ्नु नभएको भए चाहिँ यो कुरा सम्भव हुने थिएन। These disciples, 12 of them, all but John, were martyrs. They allowed themselves to be killed for their faith. अनि सबै प्रभुका दासहरू चाहिँ शहीद भए, तर प्रभुको दास चेला चाहिँ उनीहरूले चेला चाहिँ प्रभुको मृत्युसँग सामना गरेर उनी प्रभुको घरमा गए। No one would want to die for something they know is a lie. उनीहरूले यदि झुटो कुरा हो भनेदेखि उनीहरूले कसरी आफूलाई मृत्युसँग सामना गर्न सक्ने थिए र। And so this Jesus appeared to the Apostle Paul. अनि यही प्रभु येशू मसीह बौरेर उठ्नु भएको प्रभु येशू मसीह पाउल प्रेरित चाहिँ देखा पर्नु भयो। And he called him Saul, Saul. अनि उहाँले भन्नुभयो ए सावल सावल। He knew his name. प्रभु येशू मसीहलाई यो नाम थाहा थियो। And asked him, why are you persecuting me? तिमी मलाई किन सताउँछौ? He was only persecuting Christians, but Jesus said, you are persecuting me. उनले त विश्वासीहरूलाई सताइरहेका थिए, तर प्रभुले भन्दै हुनुहुन्छ मलाई किन सताउँछौ? And so he says, who are you, Lord? Paul asks. अनि पौलले भन्छ प्रभु तपाई को हुनुहुन्छ? And Jesus said, I am Jesus whom you persecute. प्रभुले भन्नुभयो म येशू हुँ जसलाई तिमी सताउँछौ। And then he told him, go into the place and I'm going to tell you what to do. अनि प्रभुले भन्नुभयो म तिमीलाई यस्तो ठाउँमा पठाउँछु, तिमीले के गर्नुपर्छ? This arch enemy of the church of Jesus Christ became the greatest apostles we have ever known. अनि आज मण्डली र प्रभुको घोर विरोधी शत्रु आज प्रभु येशू मसीहको चाहिँ प्रचारक बन्न सफल भए। The Apostle Paul became a model Christian and a model missionary. अनि पाउल प्रेरित चाहिँ एउटा अहिलेको आधुनिक एउटा मसीहा र उनी प्रभुका प्रचारक सेवक बन्न सफल भए। And he even gave us 14 different books in the Bible. अनि बाइबलमा चाहिँ उनले चाहिँ 14 वटा फरक-फरक पुस्तकहरू पनि लेख्न सफल भए। So when he writes to the Romans, he talks about Jesus' resurrection. अनि उनी चाहिँ रोमीहरूलाई प्रभु बौरी उठ्नु भएको प्रभु येशू मसीहको बारेमा लेख्दछन्। Verse 1 he says he's a bond servant of Jesus Christ. एक पदमा उनले भन्दछन् येशू ख्रीष्टको दास पाउलबाट जो प्रेरित हुनलाई बोलाइएको। Paul used to pride the fact that he was a Roman citizen, a free man. अनि पाउल चाहिँ आज रोमी साम्राज्यको नागरिक भएको हुनाले स्वतन्त्र भएको हुनाले एउटा घमण्डी थिए। But when he met Jesus, he says, I am a slave of Jesus Christ. जब प्रभु येशू मसीहलाई पाउलले भेटे अनि उनले आफैलाई चाहिँ म ख्रीष्टको दास हुँ भनिकन सम्बोधन गर्दछन्। When they put him in prison in Rome, he says, I'm a prisoner of Jesus Christ, not Rome, but Jesus Christ. रोमी साम्राज्य सिपाहीहरूले उनलाई जेलमा ठोसे तब उनले चाहिँ म प्रभु येशू ख्रीष्टको कैदी हुँ भनिकन भन्दछन्, म रोमी साम्राज्यको नागरिक हुँ भनेर भन्दैनन्। And he even said, for me to live is Christ. Only one reason to live, that is Christ.
उनले चाहिँ म एउटै कारणवश म जिरहेको छु, त्यो कारण चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनिकन भन्दछन्। Christ was his reason for living. ख्रीष्ट मेरो लागि जिउने कारण बन्नु भएको छ। And he says he's set apart for the gospel of God, verse 1. अनि परमेश्वरका सुसमाचारका निम्ति चाहिँ म अलग पारिएको छु। Romans 1 verse 2 says, this Jesus Christ was promised beforehand through his prophets in the Holy Scriptures. 2 पदमा यसरी लेखिएको छ, जुन सुसमाचारको प्रतिज्ञा उहाँले पहिल्यै पवित्र शास्त्रहरूमा आफ्ना भविष्यवक्ताहरूद्वारा आफ्ना पुत्र हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्टको विषयमा गर्नुभएको थियो। I told you there were 6 gospels. हजुरहरूलाई 6 वटा सुसमाचारको कुरा गरेको थिएँ। The 4th gospel and then Romans, the last 6th one is Isaiah. अनि अन्तिम चाहिँ पाँचौं चाहिँ रोमी भयो, अनि पाँचौं गोस्पेल चाहिँ यशायाको नबीको किताब। That is known as the gospel according to Isaiah. यशायाद्वारा लेखिएको सुसमाचार। There is so much in the book of Isaiah about the Lord Jesus Christ. प्रभु येशू मसीहको बारेमा धेरै कुरा यशाया नबीको किताबमा बताइएको छ। We see his virgin birth in chapter 7. 7 अध्यायमा चाहिँ कन्याबाट जन्मने कुरा बताइएको छ। We see about his death in Isaiah 53. यशाया 53 अध्यायमा प्रभु येशू ख्रीष्टको मृत्युको बारेमा बताइएको छ। And so many chapters are given to Jesus in the book of Isaiah. यशायाको धेरै पुस्तकहरुमा अध्यायहरुमा प्रभु येशू मसीहको बारेमा बताइएको छ। His kingdom, his coming kingdom is spoken of everywhere in Isaiah. यशायाको किताबमा प्रभु येशू मसीहको राज्य विस्तारको बारेमा बताइएको छ। But he is not the only one. त्यो मात्र होइन, because Romans chapter 1 verse 2 says, promised beforehand through his prophets, many prophets. 2 पदमा लेखिएको छ, सुसमाचारको प्रतिज्ञा उहाँले पहिल्यै पवित्र शास्त्रहरुमा हम आफ्ना भविष्य वक्ताहरुद्वारा चाहिँ लेख्नु भएको छ भनिकन बताएको छ। So in the Holy Scriptures, Genesis to Revelation, Genesis to Malachi, it is talking about Jesus Christ. उत्पत्तिको किताबदेखि लिएर पुरानो नियमको अन्तिम किताब मलाकीसम्म चाहिँ प्रभु येशू मसीहको बारेमा मात्र बताइएको छ। That's what Paul says in verse 2. अनि पाउल प्रेरितले 2 पदमा चाहिँ त्यही कुरा यहाँ बताउनु भएको छ। And this is about concerning his son, God's son, who was born of the descendant of David according to the flesh, who was declared the Son of God with power by the resurrection from the dead, according to the Spirit of holiness, Jesus Christ our Lord. Verse 4. अनि 4 पदमा त्यो 3 र 4, अनि जो शरीर अनुसार दाउदको वंशबाट जन्मनु भयो र पवित्रताको आत्मा अनुसार उहाँ मरेकाहरूबाट बौरेर उठ्नु भएको कारणले सामर्थ्य सहित परमेश्वरका पुत्र ठहरिनु भयो। Jesus Christ, the Son of God. प्रभु येशू मसीह जो परमेश्वरका पुत्र। And the reason the Jewish people wanted Jesus dead, crucified, is because he said he is the Son of God. आज यहुदीहरूले प्रभु येशू मसीहलाई क्रुसमा टाँग्नुको मेन उद्देश्य चाहिँ उहाँले भन्नुभएको थियो म परमेश्वरका पुत्र हुँ भनेर। The chief priest asked him, tell us, are you the Son of the living God? अनि महापुजारीले चाहिँ प्रभु येशू मसीहलाई प्रश्न गरे, के तिमी परमेश्वरका पुत्र हौ? And so when he said he is the Son of God, and they wanted him slapped. अनि जब उहाँले हो परमेश्वरका पुत्र भनिकन सम्बोधन गर्दा हुँदी उहाँलाई उनीहरूले गालामा हिर्काए। You see that in Matthew's Gospel, chapter 26. मत्ती सुसमाचार 26 अध्यायमा चाहिँ यो कुरा हामी देख्दछौँ। Verses 63 to 68. 3 पददेखि लिएर 68 पदसम्म चाहिँ हामी यो कुरा पाउँदछौँ। तर येशू चुप लागिरहनु भयो अनि महापुजारीले जवाफ दिई उनलाई भने, तिमी जीवित परमेश्वरको नाममा म तँलाई आज्ञा गर्दछु के परमेश्वरका पुत्र ख्रीष्ट तै होस्, हामीलाई भन्। येशूले उनलाई भन्नुभयो, तपाई आफैले भनिहाल्नु भयो, तरै पनि म तपाईलाई भन्दछु, अबदेखि उसो तपाईहरूले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेका र आकाशका बादलहरूमा आइरहेका देख्नुहुनेछ। तब महापुजारीले यसो भन्दै आफ्ना लुगाहरू च्याते, यसले ईश्वर निन्दा गरेको छ,
अब उसो हामीलाई साक्षीहरूको के खाँचो पर्यो र हेर तिमीहरूले पनि अब यसको ईश्वर निन्दा सुनेका छौ तिमीहरूको राय के छ तिनीहरूले जवाफ दिएर भने यो मृत्यु दण्डको योग्य छ तब तिनीहरूले उहाँको अनुहारमा थुके उहाँलाई मुक्का लगाए अनि अरूहरूले चाहिँ यसो भन्दै उहाँलाई थप्पड लगाए ए क्रिस हामीलाई भविष्यवाणी गर तँलाई हिर्काउने को हो Jesus said he is the son of God. They said you are not the son of God. अनि प्रभु येशू मसीहले हो म परमेश्वरको पुत्र हुँ भन्नुभयो तर उनीहरूले भने तिमी यो हुन सक्दैनौ They slapped Jesus for saying so. अनि यो कुरा भने बापत उनीहरूले प्रभु येशू मसीहलाई थप्पड लगाए The high priest even tore his clothes. अनि महायाजकले त आफ्नो लुगाहरू पनि च्यात्यो And he said he is blaspheming. अनि यो त ईश्वर निन्दा भयो So what does God do? अनि परमेश्वरले के गर्नुभयो He did not interfere for 3 days. उहाँले 3 दिनसम्म चाहिँ यो कुराहरूको केही गर्नु भएन He allowed Jesus to go through his death, his burial, but on the 3rd day he raised him from the dead. अनि परमेश्वरले यो कुरा हुन दिनुभयो 3 दिनसम्म उहाँ मृत्युमा जानुभयो मर्नुभयो गाडिनुभयो अनि 3 दिन पश्चात चाहिँ बौरेर उठ्नुभयो By raising him from the dead, he is declaring to all world that he is the Son of God. अनि उहाँ बौरेर उठ्नु भएको त्यो प्रमाणले नै यो कुरा प्रमाणित गर्दछ कि उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर Jesus Christ is the Son of God. येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ What does that mean? यसको अर्थ के हो What does it mean to say he is the Son of God? उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्नुको खास तात्पर्य चाहिँ के हो We have a clear explanation in the book of Hebrews chapter 1. हिब्रूको किताब 1 अध्यायमा सफासँग हामीलाई यो कुरा बताइएको छ And let's read from verse 2. 2 पदमा हामी पढ्ने छौं 2 and 3. 2 र 3 पदलाई यी अन्तिम दिनहरुमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ जसलाई उहाँले सबै कुराहरुका हकवाला नियुक्त गर्नु भएको छ जसद्वारा उहाँले संसारहरु पनि बनाउनु भयो जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप पनि हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरु सम्हाल्नुहुन्छ आफैद्वारा हाम्रा पापहरु शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महिमाको दाहिने हातपट्टि बस्नुभयो So there we have a definition of the Son of God. पुत्र हुनुहुन्छ भन्ने कुराको चाहिँ यहाँ प्रमाणित गरिएको छ He says he is the radiance of his glory, verse 3. 3 पदमा लेखिएको छ महिमाको चमक हुनुहुन्छ And the exact representation of his nature. अनि पक्का उहाँको व्यक्तित्वको पक्का प्रतिरूप पनि हुनुहुन्छ And he says that he upholds all things by the word of his power. अनि उहाँ आफ्नो सामर्थ्यको वचनले सबै थोकहरु सम्हाल्नुहुन्छ So he is the radiance of his glory, the exact representation of his nature. उहाँ चाहिँ महिमाको चमक उहाँको व्यक्तित्वको पक्का प्रतिरूप र सामर्थ्यको वचनले सबै कुरा सम्हाल्नुहुन्छ So exactly what God is, that is what Jesus Christ is. अनि परमेश्वर जो हुनुहुन्छ अनि प्रभु येशू ख्रीष्ट पनि पक्का उहाँ आफै हुनुहुन्छ The Apostle John says, no man has seen God. यो प्रेरित योहन्नाले भन्नुभएको छ परमेश्वरले कसैले पनि आफ्नो आँखाले परमेश्वरलाई देखेको छैन But his only begotten Son has made him known to us. John chapter 1. अनि योहन्ना सुसमाचार 1 अध्यायमा चाहिँ उहाँका आफ्नै प्रिय पुत्र प्रभु येशू मसीहले So nobody has seen God, only Jesus has seen God. कसैले पनि परमेश्वरलाई देखेको छैन प्रभु येशू ख्रीष्टले मात्र Because he is God himself who has seen, who is one with the Father and the Holy Spirit. किनभने उहाँ परमेश्वरका पुत्र प्रभु येशू मसीह उहाँ पिता पुत्र पवित्र आत्मा एकै हुनुहुन्छ So Jesus Christ, who came from heaven to earth, यो प्रभु येशू ख्रीष्ट स्वर्गबाट पृथ्वीमा आउनु भयो he did not begin in Bethlehem. उहाँ चाहिँ बेथलेहमबाट सुरु गर्नु भएन He did not start on this earth. अनि उहाँले चाहिँ यो पृथ्वीबाट सुरु गर्नु भएको होइन He is the creator of the heavens and the earth. उहाँ चाहिँ स्वर्ग पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ He is the sustainer of all things. यो सबै कुरालाई सम्हालेर राख्ने उहाँ परमेश्वर हुनुहुन्छ And even today, he is the one who upholds all things by the word of his power.
अनि उहाँको वचनको सामर्थ्यद्वारा चाहिँ उहाँले सम्पूर्ण कुरा सम्हालेर चाहिँ उहाँले राख्नु भएको छ। So he is God who has come in the flesh. परमेश्वर जो चाहिँ शरीरमा भइकन आउनु भयो, God who became a human being. अनि परमेश्वर जो चाहिँ आज मानव रूप धारण गरी आउनु भयो, But without sin. तर पाप रहित। He has no sin. उहाँमा पाप थिएन। No sin even in his speech. उहाँले बोलेको शब्दहरूमा पनि कहिले उहाँले पाप गर्नु भएन। All that he said is perfect. अनि जुन शब्द उहाँ बोल्नुहुन्थ्यो त्यो सिद्ध शब्द मात्र बोल्नुहुन्थ्यो। So everything we see Jesus said in the gospel, it remains true today. अनि जो प्रभु येशू मसीहले सुसमाचारका किताबहरूमा जुन कुरा बोल्नु भएको थियो त्यो कुराहरू आजका दिनमा पनि जस्ताको तस्तै छन्। It doesn't need changing, it doesn't need editing, it doesn't need revising. त्यो कुरालाई बढाउनु पनि छैन, घटाउनु पनि छैन, त्यो कुरालाई कुनै बढाइ चढाइ गर्न मिल्दैन। He said, heaven and earth shall pass away, but not my word, not one dot will pass away. प्रभु येशू मसीहले भन्नुभयो स्वर्ग पृथ्वी बितेर जानेछ, एउटा आज थोप्ला पनि मैले भनेको वचनहरू कुनै रीतिले बितेर जाने छैन। Only the Son of God can do that. परमेश्वरका पुत्रले मात्र यो कुरा गर्न सक्नुहुन्छ। I cannot be sure about anything I say. मैले भनेको कुरामा म चाहिँ पूर्ण भरोसा म गर्न पनि सक्दिन। So here you have the definition of the Son of God. परमेश्वरका पुत्रको पहिचानको बारेमा हामी यहाँ यसरी जान्न पाउँदछौँ। And this Son of God, when God the Father raised him from the dead, the whole world can now see he is God. अब परमेश्वर पिताले आफ्नो पुत्रलाई जो मृतक अवस्थाबाट बौराएर उठाउनु भयो, सारा संसारले चाहिँ उहाँ परमेश्वरका पुत्र हुन् भनिकन यो कुरा विश्वास गर्दछ। And in the book of Acts, we find his resurrection is spoken of every time. अनि उहाँले चाहिँ बौरी उठाएको बारेमा चाहिँ घरिघरि भन्नुभएको छ। We have several sermons in the book of Acts. प्रेरितको किताबमा धेरै आज त्यहाँनेर सन्देशहरू दिएको छ। We want to look at a few of them today. आजका दिनहरूमा आज हामी चाहिँ केही कुराहरू हेर्नेछौँ। We don't have time to look at all of them. सबै हेर्नको लागि हामी समय पर्याप्त नहोला। But we find every sermon it spoke about Jesus rose from the dead. अनि प्रत्येक सन्देशमा प्रभु येशू ख्रीष्ट बौरेर उठ्नु भएको कुरा उहाँले भन्नुभएको छ। Because he is the only one who rose again from the dead with a resurrected body. अनि उहाँ चाहिँ मृतक अवस्थाबाट बौरेर उठ्नु भएको शरीरको बारेमा भन्नुभएको छ। A body that is different from sinners. अनि पापीहरूको शरीर भन्दा उहाँको शरीर चाहिँ धेरै फरक छ। And we know when Jesus rose from the dead in the tomb, he left his grave clothes there. जब प्रभु येशू ख्रीष्ट चाहिँ बौरेर उठ्नुभयो, उहाँले चाहिँ लगाएको लत्ता कपडा चाहिँ त्यही च्यानमा छोड्नु भयो। He didn't need any earthly clothes. उहाँलाई चाहिँ त्यो पृथ्वीको लुगाको कोही आवश्यकता परेन। We don't know what he wore after his resurrection. बौरेर उठ्नु भएपछि कस्तो खालको कपडा पहिरन गर्नुभयो त्यो कुरा हामीलाई थाहा छैन। Maybe he was clothed in the glory of God. हुन सक्छ महिमाले भरपुर भएको परमेश्वरको कपडाले उहाँ पहिरिनु भयो। Because Adam and Eve sinned, they came short of the glory of God. That's why they became naked. हो, जब आदम र हव्वाले पाप गरे परमेश्वरको महिमा रहित भए, किनभने परमेश्वरले लगाइदिएको महिमाको वस्त्र उनीहरूले गुमाइ पठाए। So they had to make fig leaves to wear. अनि उनीहरूले चाहिँ महिमाको वस्त्र गुमाएपछि चाहिँ नेबराको पात उनेर आफ्नो लुगाको लागि वस्त्र बनाए। But Jesus, after his resurrection, he was clothed. I believe he was clothed by the glory of God. परमेश्वर ख्रीष्ट चाहिँ बौरेर उठ्नु भएपछि मलाई लाग्छ परमेश्वरले महिमाको वस्त्रले पहिराउनु भयो। The disciples doesn't talk about his clothes. चेलाहरूले उहाँको लुगाको बारेमा कुरा गरेका छैनन्। But they talk about his resurrection. प्रभु येशू मसीहको बौरी उठाएको बारेमा उनीहरूले कुरा गरे। Let us look at few sermons in the book of Acts. प्रेरितको किताबमा चाहिँ हामी केही सन्देश पावलले भनेको कुराहरूको बारेमा हामी हेरौँ। Where they talk about the resurrection of Jesus Christ. प्रभु येशू मसीहको बौरी उठाएको बारेमा उनीहरूले भनेको कुराहरू। And the first sermon is in chapter 2. पहिलो चोटि दिएको सन्देश चाहिँ 2 अध्याय, प्रेरितको कर्म 2 अध्याय। And there we find these people have gathered together 10 days after Jesus had ascended to heaven. प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण हुनु भइसकेपछि 10 दिनसम्म उनीहरू एउटा कमरामा जम्मा भएर बसेका थिए।
And on the day of Pentecost, one of the feasts of the Jewish people, यहुदीहरूको चाहिँ 50औं वर्षको जो पनि चाड थियो जसलाई पेन्टिकोस्टको चाड भनिन्छ, we find the Holy Spirit came down to earth. अनि परमेश्वरका पवित्र आत्मा चाहिँ यस पृथ्वी तलमा चाहिँ आउनुभयो. Jesus Christ went up in the clouds, प्रभु येशू मसीह जब बादलको सवारीमा जानुभयो, and cloud speaks of the glory of God. बादलले चाहिँ परमेश्वरको महिमाको बारेमा बताउँदछ. So he was covered with the glory of God as he went up to heaven. जब उहाँ चाहिँ स्वर्गतर्फ गइरहनु भएको थियो, उहाँ चाहिँ महिमाले भरपूर हुनुहुन्थ्यो. And then when the Holy Spirit came, he came down in fire. जब उहाँ आउनुभयो अनि पवित्र आत्मा उहाँ चाहिँ आगो भएर आउनुभयो. And fire also speaks of the presence, the glory of God. आगोले पनि परमेश्वरको महिमालाई बताउँदछ. We find the clouds and fire in Solomon's temple. सुलेमानको मन्दिरमा आगो आगो अनि बादललाई हामी देख्दछौँ. So the Holy Spirit came down in fire. परमेश्वरको आत्मा चाहिँ पानी भएर आउनुभयो, यसरी आगो भएर आउनुभयो. He came to stay with us. अनि हाम्रो बीचमा चाहिँ उहाँ बास गर्नुभयो. The Holy Spirit has been with us for 2000 years. उहाँ परमेश्वरको आत्मा पवित्र आत्मा चाहिँ हामीसँग 2000 वर्षसम्म बस्नुभएको छ. He came to help the apostles to write the New Testament. अनि उहाँ चाहिँ प्रेरित थिए आउनुभयो, नयाँ नियम लेख्नको लागि उहाँले सहायता गर्नुभयो. He came to establish the church. उहाँ चाहिँ मण्डली स्थापित गर्नको लागि आउनुभयो. He came to empower the believers. अनि विश्वासीहरूलाई सामर्थ्य दिनको लागि आउनुभयो. He once came to be the presence of God among us today. अनि आजको दिनहरुमा परमेश्वरको उपस्थितिलाई तपाईहरु मेरो माझमा ल्याउनको लागि आउनुभयो. And so in Acts chapter 2 we find a lot of noise and everything else. अनि प्रेरित 2 मा चाहिँ हामी धेरै प्रकारको त्यहाँनेर हल्ला भएको कुराहरु पनि देख्दछौं. In Acts chapter 2 these disciples are worshiping God somewhere in the temple. अनि प्रभुका चेलाहरु चाहिँ त्यस समय मन्दिरमा परमको उपासना आराधना गरिरहेका थिए. Being the day of Pentecost, thousands of people will be gathered there. अनि पेन्टिकोस्टको दिनमा चाहिँ हजारौं मानिसहरु त्यहाँ भेला भएका थिए. And so the Holy Spirit came upon them, these people. अनि यी मानिसहरुमा चाहिँ परमेश्वरको आत्मा ओर्लनु भयो. On these 120 people. 120 जना माथि. But others could see, others could hear. अनि अरु मान्छेले चाहिँ सुन्न सक्थे, देख्न सक्दथे. And immediately everybody started talking. अनि सबै मान्छेहरु चाहिँ बोल्न थाले. They're trying to figure out what happened. अनि उनीहरुले चाहिँ त्यहाँनेर के भइरहेको छ भनिकन मान्छेहरुले चाहिँ बुझ्न थिए. Yeah, the Apostle Paul gives a long sermon. अनि पावलले चाहिँ त्यहाँनेर एकदमै लामो सन्देश दिनुभयो. And then he goes on to say in chapter 2 verse 22. अनि 2 अध्यायको 22 पदमा. And chapter 2 22 to 24. अनि 2 अध्यायको 22 देखि 24 पदसम्म. Chapter 2 22 to 24. 22 को चाहिँ सरी 2 अध्यायको 22 देखि 24 पदसम्म. हे इजरायली मानिसहरु, यी कुराहरु सुन्नुहोस्. नासरतका येशू परमेश्वरबाट सामर्थ्यका कामहरु, अचम्मका कामहरु र चिन्हहरुद्वारा तपाईका निम्ति प्रमाणित गरिनुभएको मानिस हुनुहुन्छ. ती कामहरु परमेश्वरले उहाँद्वारा तपाईहरुकै बीचमा गर्नुभयो. जसरी तपाईहरु आफै पनि जान्नुहुन्छ, उहाँलाई नै जो परमेश्वरको ठहराइएको योजना र पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो, तपाईहरुले लानुभयो. अधर्मी हातहरुद्वारा क्रुसमा टाङ्नुभयो र मार्नुभयो. उहाँलाई परमेश्वरले मृत्युका पीडाहरुबाट छुटाइकन बौराएर उठाउनुभयो, किनकि त्यसको पक्षमा रहनु चाहिँ असम्भव थियो. He is saying, you nailed him to the cross, you put him to death, but God raised him from the dead. उहाँले भने तिमीहरुले चाहिँ क्रुसमा लगेर टाङ्ग्यौ, तिमीहरुले चाहिँ मार्यौ, तर परमेश्वरले उहाँलाई बौराएर उठाउनु भयो. And this is Peter speaking in Jerusalem where Jesus Christ was crucified. पत्रुसले चाहिँ यो यरुशलेममा भनिरहेको कुरा हो, जानेर पत्रुसले भनिरहेका थिए त्यही यहुदीहरुले प्रभुलाई क्रुसमा टाँगेका थिए. Those people against the crucifixion against Christ could not produce the body of Christ.
अनि जो प्रभु येशू ख्रीष्टको विरोध गर्थे तिनीहरूले त्यो प्रभु येशू ख्रीष्टको शरीरलाई उनीहरूले बनाउन सक्दैनथे because he rose from the dead. किनभने उहाँ चाहिँ मृत्युबाट बौरी उठिसक्नु भएको थियो We find again in verse 32. अनि फेरि हामी 33 पदमा हामी देख्दछौँ It says that this Jesus God raised up again, and we are all witnesses. यसकारण परमेश्वरको दाहिने हातद्वारा उच्च पारिएर पिताबाट पवित्र आत्माको प्रतिज्ञालाई प्राप्त गरेर उहाँले खन्याउनु भयो जुन कुरा तपाईहरुले अहिले देख्दै र सुन्दै हुनुहुन्छ And so we find that the resurrection is the main theme of the preaching. अनि त्यसको मुख्य ध्येय आधार वचन चाहिँ प्रचार चाहिँ प्रभु येशू ख्रीष्टको बौरी उठाएको थियो And Acts 2:33 says, God exalted Jesus to the right hand of God, and the Holy Spirit was poured out upon us. Verse 33. 33 पदमा यसकारण परमेश्वरको दाहिने हातद्वारा उच्च पारिएर पिताबाट पवित्र आत्माको प्रतिज्ञालाई प्राप्त गरेर उहाँले त्यो खन्याउनु भयो जुन कुरा तपाईले अहिले देख्दै र सुन्दै हुनुहुन्छ And then verse 36. 36 पद It says, let all the house of Israel know for certain that God has made him both Lord and Christ, this Jesus whom you crucified. यसकारण इजरायलको सारा घरानाले यो निश्चय गरी जानोस् कि जुन येशूलाई तपाईहरुले क्रुसमा टाङ्नु भयो उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ What a tremendous message. कस्तो आश्चर्यपूर्ण सन्देश This same Peter who was hiding behind closed doors just few weeks ago. अनि यही पत्रुस चाहिँ केही हप्ता अगाडि एउटा बन्द भएको कमरामा उनी बसेका थिए And now he's challenging the Jewish authorities, telling them, you are responsible for his death. God has raised him up. And the Apostle Paul says, God declared him to be the Son of God. अहिले त्यही पत्रुसले यहुदीहरूलाई चुनौती दिएर चुनौतीपूर्ण कुरा भनिरहेका छन् प्रभु येशू मसीहलाई तिमीहरूले नै मार्यौ तिमीहरूले नै गाड्यौ र त्यही येशू ख्रीष्ट चाहिँ बौरेर उठ्नु भएको छ And Peter's sermon continues. You can read that when you get home. अनि तपाई जब घरमा हुनुहुन्छ तपाईले कृपया यो पत्रुसले दिएको सन्देशलाई तपाईले पुरा पढ्नुहोस् We find Peter's second sermon in chapter 3. पत्रुसले दिएको दोस्रो सन्देश चाहिँ तेस्रो अध्यायमा हामी पाउँदछौँ Verse 15, chapter 3, verse 15. तेस्रो अध्यायको 15 पद Here the Apostle Peter had healed that lame man there in the temple, at the temple. जहाँनेर पत्रुसले चाहिँ मन्दिरमा एउटा लङ्गडो मान्छेलाई निको बनाएका थिए The authorities wanted to know who and how this happened. अनि किनभने त्यो यहुदीहरूको माथिको उनीहरूको एउटा व्यवस्थाले यो कुरा जान्न चाहन्थ्यो कि कुन मान्छेले यसलाई निको पार्यो भनिकन And the Apostle Peter is saying how this happened. It says, verse 15, it says that, but you put him to death, the Prince of Life, the one whom God raised from the dead, to the fact that we are witnesses. Verse 15. अनि 15 पदमा र जीवनका कर्तालाई मार्नुभयो जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनु भयो जुन कुराका साक्षीहरू हामी हौं And it says, because of faith in Jesus, this lame man is now standing strengthened. अनि अब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले चाहिँ यो लङ्गडो मान्छे चाहिँ हिँड्ने भएको छ So this risen Jesus, his name, there is power. अनि आज बौरेर उठ्नु भएको प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ सामर्थ्य छ And so here Peter says, God raised him up. पत्रुसले भन्दैछ उहाँलाई बौराएर परमेश्वरले उठाउनु भयो You put the Prince of Life to death, but God raised him up. जीवनका कर्तालाई तपाईहरुले मार्नु भयो र तर परमेश्वरले उहाँलाई बौराएर उठाउनु भयो There you have the second sermon. अनि यो दोस्रो सन्देश Coming over to chapter 4. अब 4 अध्यायमा हामी आउँछौं There we find these disciples, they were told not to preach resurrection anymore. अनि प्रभुका चेलाहरूलाई चाहिँ बौर उठाइको प्रचार तिमीहरूले अबदेखि नगर्नु भनिकन उनीहरूलाई भनियो Chapter 4, verse 2. 4 अध्यायको 2 पद
किनभने It उनीहरूले says, yeah. शिक्षा दिए र येशूमा मरेकाहरूबाटको बौरी उठाई प्रचार गरे। So there, these people were talking about the resurrection of Jesus. प्रभु येशू क्रिस्टको बौरी उठाएको कुरा उनीहरूले गरिरहेका थिए। And so they put him in prison. अनि उनी प्रभु येशू मसीहको बौरी उठाएको कुरा भनेको कारणले उनलाई जेलमा ठोसियो। Now look at verse 10. अब 10 पदमा हेरौं। Here is the apostle defending themselves. अनि पावल प्रेरितले चाहिँ यो कुरा एकदमै यहाँनिर आफैलाई डिफेन्ड गरेर भनिरहेको कुरा छ। यो कुरा तपाईहरु सबैलाई र इजरायलका सबै जनतालाई थाहा होस्, नासरतका येशू क्रिस्टको नामद्वारा जसलाई तपाईहरुले क्रुसमा टाङ्नु भयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनु भयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईहरुका सामु निको भएर उभिन्छ। It says, you put him to death, but God raised him up. तिमीहरुले चाहिँ उहाँलाई मार्यौ, तर परमेश्वरले उहाँलाई बौराएर उठाउनु भयो। And we find later on they release these people, ordering them not to preach about resurrection. अनि फेरि त्यो मानिसहरूले चाहिँ उहाँको बौरी उठाएको प्रचार नगर्नु भनिकन उनीहरूलाई धम्काएको छ। And Peter said, we must obey God, not man. अनि पत्रुसले भन्दछ हामीले मान्छेको भन्दा परमेश्वरको कुरा सुन्नुपर्छ। So there is the apostle Peter preaching. अनि पत्रुस प्रेरितले प्रचार गर्दछन्। Look at chapter 4, verse 33. 4 अध्यायको 33 पद। बडो सामर्थ्य सहित प्रेरितहरूले प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो। With great power, the power of the Holy Spirit. परमेश्वरका पवित्र आत्माको सामर्थ्यद्वारा। And having met with the Lord risen Christ, they have great power in witnessing for Christ. बौरेर उठ्नु भएको प्रभु येशू क्रिस्टलाई भेटेपछि उनीहरूले चाहिँ यो सामर्थ्य उनीहरूले पाए। So we find here the apostle Peter preaching resurrection. प्रेरित पत्रुसले चाहिँ प्रभु येशू क्रिस्ट बौरी उठ्नु भएको कुरालाई प्रचार गरे। Read chapter 5, verse 30. 5 अध्यायको 30 पद। There again we find resurrection. अनि फेरि पनि बौरी उठाएको कुरालाई यहाँ बताएको छ। हाम्रा पिता पुर्खाहरूका परमेश्वरले येशूलाई बौराएर उठाउनु भयो, जसलाई तपाईहरुले रुखमा झुण्डाई मार्नु भयो। So he says, you people put him to death by hanging, but God raised him up. तिमीहरुले चाहिँ रुखमा झुण्डाएर मार्नु भयो, तर परमेश्वरले चाहिँ उहाँलाई बौराएर उठाउनु भयो। What do we Christians have special than other religions? अरु धर्मको भन्दा चाहिँ हाम्रो विश्वासीहरुको विशेषता चाहिँ के छ? We have a risen Savior. हामीसँग चाहिँ बौरी उठ्नु भएको परमेश्वर हुनुहुन्छ। Alive forevermore. उहाँ चाहिँ सधैँको लागि जिउनुहुन्छ। We Christians, we need to somehow proclaim the risen Christ. हामी विश्वासीहरुले सधैँभरि प्रभु येशू मसीह बौरी उठाएको घोषणा गरिरहेनुपर्छ। When we come into chapter 9, जब 9 अध्यायमा हामी आउँछौं, I already mentioned to you that the apostle Paul had a vision of the risen Christ. मैले तपाईहरुलाई अगावै भनिसकेको छु, हाम्रा प्रभु येशू क्रिस्टको बारेमा उहाँ बौरी उठाएको दर्शन चाहिँ जो पावल प्रेरितलाई दिएको छ। Acts chapter 9, verse 3 to 6. प्रेरितको कर्म 9 अध्यायको 3 देखि 6 पदसम्म। अनि यात्रा गर्दै गर्दै उनी दमस्कस नेर आइपुगे अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो अनि उनी भुइँमा लडे अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, सावल सावल तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाई को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। सुइरामा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ। अनि उनले थरथर काम्दै र अचम्भित हुँदै भने, हे प्रभु म के गरौँ, तपाई के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस शहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। This is Paul's testimony. यो पावलको चाहिँ साक्षी हो। So in Acts chapter 9, he gives his story. पावल प्रेरितले 9 अध्यायमा चाहिँ उनको यो विषय यो गवाहीलाई उनले बताइरहेको छ। What is his story? उसको यो कथा चाहिँ कस्तो छ? He met the risen Lord. उसले बौरी उठ्नु भएको प्रभु येशू मसीहलाई भेट गरेको छ। In the New Testament, we see the Apostle Paul's story about 5 times.
अनि यो प्रेरितमा चाहिँ पाउल प्रेरितले 5 चोटिसम्म प्रभु येशू मसीहको गवाही दिएका छन्। Looks like to me everywhere he went, he gave his testimony. यस्तो लाग्छ कि उनी जुन जुन ठाउँमा गए उनले चाहिँ आफ्नो जीवन गवाही साक्षी त्यहाँ दिए। I was a persecutor of the church. म त मण्डलीलाई सताउने मान्छे थिएँ। I was an enemy of Christ. म चाहिँ क्रिस्टको शत्रु थिएँ। But Christ appeared to me. तर प्रभु येशू क्रिस्ट मथि देखा पर्नुभयो। And what a wonderful testimony that is. कस्तो अचम्मको साक्षी हो यो। I think in the book of Acts we read this same testimony 3 times. अनि प्रेरितको किताबमा यही गवाहीलाई हामी 3 चोटिसम्म हामी पढ्न पाउँदछौँ। And we see again in 1 Timothy. अनि पहिलो तिमोथीमा पनि यो कुरा लेखिएको छ। And somewhere else also comes his testimony. Galatians. गलातीको किताबमा पनि यो गवाहीको कुरा हामी पढ्न पाउँदछौँ। He had a living encounter with Christ. अनि प्रभु येशू क्रिस्टसँग झम्का भेट भएर प्रभुको सेवा गरेको कुरा उनले बताइरहेको छ। If you turn to chapter 10, 10 अध्याय खोल्नु भयो भने, and where the apostle Peter is speaking with Cornelius. अनि पत्रुस चाहिँ आज कर्नेलियससँग यहाँनिर बात गरिरहेको कुरा पनि बताइएको छ। And he says, verse 40, verse 39 and 40. अनि 39 र 40 पद, प्रेरित 10 को 39 र 40 पद। अनि यहुदीहरूको मुलुक र यरुशलेममा, Chapter 10, verse 39, 40. 10 प्रेरितको किताब 10 अध्यायको 39 र 40 पद हामी पढिरहेका छौँ। अनि यहुदीहरूको मुलुक र यरुशलेममा उहाँले जे जे गर्नुभयो ती सबै कुराहरूको साक्षी हामी हौं। उहाँलाई तिनीहरूले रुखमा झुन्ड्याएर मारे, उहाँलाई परमेश्वरले तेस्रो दिनमा बौराएर उठाउनु भयो र उहाँलाई खुल्लम खुल्ला प्रकट गर्नुभयो। So he is talking to Cornelius again, the resurrection of Jesus Christ. कर्नेलियससँग उनले चाहिँ प्रभु येशू क्रिस्टको बौरी उठाएको कुरा गरिरहेका छन्। Move to chapter 13, verse 30 to 37. 30 देखि चाहिँ 37 पदसम्म। Chapter 13, verse 30 to 37. 13 अध्यायको 30 देखि लिएर 37 पदसम्म। तर परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो अनि उहाँ सँगसँगै गालीलबाट यरुशलेममा आउनेहरू कहाँ उहाँ धेरै दिनसम्म देखा पर्नुभयो। तिनीहरू नै मानिसहरूका सामु उहाँका साक्षी हुन्। अनि हामी तपाईहरुलाई यो शुभ समाचार सुनाउँछौं। पिता पुर्खाहरूलाई जुन प्रतिज्ञा दिएको थियो त्यसलाई परमेश्वरले यसुलाई बौराएर उठाइकन हामी उनीहरूका सन्तानका निम्ति पूरा गर्नुभयो। जसरी दोस्रो भजनमा पनि यो लेखिएको छ, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। अनि उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो अनि फेरि कहिल्यै नसट्नलाई यस विषयमा उहाँले यस प्रकार भन्नुभएको छ, तिमीहरूलाई म दाउदका अटल कृपाहरू दिनेछु। यसकारण उहाँ अर्को भजनमा पनि भन्नुहुन्छ, तपाईले आफ्नो पवित्र जनलाई सड्न दिनुहुने छैन, किनभने दाउद त परमेश्वरको इच्छा अनुसार उनको आफ्नै पुस्तामा सेवा गरेर सुतिहाले अनि आफ्ना पिता पुर्खाहरूसँग राखिएर सडे। तर उहाँ जसलाई परमेश्वरले बौराएर उठाउनु भयो र सट्न दिनु भएन। Let's also read 38. हामी 38 पदलाई पढ्ने छौं। यसकारण मानिसहरू र भाइहरू, यो कुरा तपाईहरुलाई थाहा होस्, यिनै मानिसद्वारा तपाईहरुलाई पापहरूको क्षमाको प्रचार गरिएको छ। So there you have again Apostle Paul, his first sermon is resurrection of Jesus. पाउल प्रेरितले पहिलोचोटि प्रभु येशू क्रिस्टको बौरी उठाएको सन्देश यहाँ दिइरहेका छन्। And so he is talking to the Jewish people, so he gives them all the background about the prophets and David and all that. अनि यहुदीहरुसँग उनीले यो भन्दै गरेको हुनाले दाउद अनि अरु भविष्यवक्ताहरूको पृष्ठभूमिलाई यहुदीहरुलाई बताइरहेको छ। There are many such incidents in the book of Acts. I'll just read one more and finish there. अनि धेरै कुराहरू छन् यस्ता घटनाहरू, तर प्रेरित किताबमा एउटा घटना भनेपछि चाहिँ म समाप्त गर्नेछु। We read finally the book of Acts chapter 17. अन्तमा चाहिँ प्रेरितको किताब 17 अध्यायमा हामी हेर्ने छौं। Chapter 17, first of all, verse 18. 17 अध्यायको 18 पद। 17 को 18, तब
एपिकुरी र स्टोई दार्शनिकहरू मध्ये कतिले उनको सामना गरे अनि कतिले भने यस बकबकेले के भन्न चाहन्छ अरूले भने उता नौलो देवताहरूको प्रचारक जस्तो देखा पर्छ किनभने उनले तिनीहरूलाई येशू र बौरी उठाइको प्रचार गर्दथे So there, Apostle Paul was going all over Athens, Greece, preaching resurrection. Everybody knew this man is talking about Jesus and the resurrection. एथेन्समा गइकन पाउल प्रेरितले प्रभु येशू मसीहको बौरी उठाइको प्रचार गरिरहेका थिए तर त्यहाँका मानिसहरूले भने अर्कै नयाँ देवताको प्रचार गरिरहेको छ भनिकिन And so he gets a chance to explain this. अनि उनलाई चाहिँ एउटा अवसर मिल्यो कि प्रभु येशू मसीहको बारेमा बताउनको निमित्त So he's given an opportunity on the Mars Hill in chapter 2, verse 22. अनि 22 पदमा लेखेको छ मार्सको डाँडामा चाहिँ उभिएर उनले एथेन्सका मानिसहरूलाई यो बताउने अवसर प्रदान गरे In chapter 13, we saw how he preaches to the Jewish people. Now we see how he preaches to the heathen people. अनि हामीले प्रेरितको किताब 17 अध्यायमा यहुदीहरूलाई पनि प्रचार गरे र प्रेरित किताब 17 अध्यायमा चाहिँ उनले आज मूर्ति पूजक मानिसहरूलाई पनि प्रचार गरेको कुरा हामी चाल पाउँछौँ In our kind of world. अनि यो हाम्रो संसार हो And he concludes his message from verse 30. Please read 30 and 31. अनि 30 र 31 पदमा चाहिँ यो सन्देश यस प्रकारले समाप्त गरिएको छ कृपया पढौं तब त्यस अज्ञानताको समयहरूलाई परमेश्वरले वास्ता गर्नु भएन तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकता पूर्वक संसारको न्याय गर्नुहुनेछ उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ So there you have, the apostle says, you must repent of your sins and follow Christ. अनि पाउल प्रेरितले भन्छ तिमीहरूले पाप पश्चाताप गरिकन प्रभु येशू ख्रीष्टलाई पछ्याऊ Because resurrection is not the end of the story. किनभने बौरी उठाइ मात्रै यो समाप्त भएको कथा होइन This risen Lord will come one day to judge the world. अनि यही बौरी उठ्नु भएको प्रभु येशू मसीह चाहिँ यो संसारलाई न्याय गर्नका निमित्त एक दिन आउनु हुनेछ This man whom God raised from the dead is going to judge the world. अनि जसलाई परमेश्वरले बौराएर उठाउनु भयो त्यही व्यक्ति एक दिन संसारलाई न्याय गर्नको लागि आउनुहुन्छ Today our job is to call the world to believe in the Lord Jesus and repent of false gods. आज तपाईं र मेरो उत्तरदायित्व हो आज मानिसहरूलाई चाहिँ यो साँचो परमेश्वरतर्फ फर्काउनु र उनीहरूलाई पश्चातापको चाहिँ सन्देश दिनु र झुटा ईश्वरबाट फर्केर साँचो परमेश्वरमा आउनु भन्नु चाहिँ तपाईं र मेरो मूल उद्देश्य हो Because a day is coming when he will judge us according to what we believe and according to what we do. अनि हामीले जे गरिरहेका छौं र जे विश्वास गर्छौं त्यही मुताबिक परमेश्वरले न्याय गर्ने दिन आइरहेको छ So the apostle told them to repent. अनि पाउल प्रेरितले भने पश्चाताप गर्नुहोस् But we find three kinds of response in verse 32 and 34. 32 देखि 34 पदसम्म तीन प्रकारको मान्छेहरूले यहाँनिर यसको रेस्पोन्स गरेको कुरा हामी चाल पाउँछौं One group of people laughed at Paul. एउटा समूहले पाउल प्रेरितलाई हाँसिदिए Another group says, okay, another day, we'll look at it, think of it another time. अनि अर्को एउटा झुण्डले भन्यो हामी अर्को कुनै दिन चाहिँ हामी गर्नेछौँ भनेर भने But there was a third group of people who believed Paul and joined Paul and followed the Lord Jesus Christ. तेस्रो ग्रुपले पाउलले भनेको कुरामाथि विश्वास गरे पाउलसँग जोडिएर प्रभु येशू ख्रीष्टलाई उनीहरूले पछाए Let's read verse 32 to 34. 32 देखि लिएर 34 पदसम्म पनि हामी पढ्ने छौं अनि जब तिनीहरूले मरेकाहरूको बौरी उठाइको कुरा सुने तब कतिले गिल्ला गरे अनि अरूले भने यस विषयमा हामी तिम्रो कुरा फेरि सुन्ने छौं अनि पाउल तिनीहरूको बीचबाट निस्केर गए तरै पनि कतिजना मानिसहरू उनीसँग मिले र विश्वास गरे तीमध्ये अरेयोस्पागी डियोन्युनियस र डामारिस नामकी एउटी स्त्री
र उनीहरूका साथमा अरू थिए। There are three groups. तीनटा झुण्डहरू। Those of us, I believe all of us here are in the last group. म आशा गर्छु जसले यो वचन सुनिरहनु भएको छ तपाईहरु चाहिँ यो अन्तिम ग्रुपमा पर्नुहुन्छ। It is not a small thing to laugh at what God has said. अनि परमेश्वरले जे भन्नु भएको छ त्यो कुरा हाँस्नुको त्यो कुरामा हाँस्छ भने यो सानो कुरा चाहिँ होइन। The Apostle Peter says in the last days many mockers will come, making joke of God. परमेश्वरको प्रेरित पत्रुसले भन्नु भएको छ अन्तिम दिनहरुमा गिल्ला गर्नेहरु ठट्टा गर्नेहरु हुनेछन् भनेर। That's a dangerous thing. यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। The Bible says God is not mocked. Whatever a man sows, he will reap. परमेश्वरको वचनले भनेको छ मान्छेले जे छर्छ त्यसैको कटनी गर्नेछ। The second group says not today, not now. अनि दोस्रो ग्रुपले दोस्रो झुण्डले भन्यो अहिले चाहिँ हामी विश्वास गर्दैन फेरि तिम्रो कुरा सुन्नेछौँ। We got more important things than Christ. अनि उनीहरूले प्रभु येशू ख्रीष्टलाई भन्दा महत्त्वपूर्ण कुरा अरु संसारका कुराहरूलाई दिए। That's also a very dangerous thing. यो पनि एउटा एकदमै खतरनाक कुरा हो। We don't have yesterday, we don't have tomorrow, only we have today. हाम्रो लागि हिजो पनि छैन र भोलि पनि छैन, आज हाम्रो लागि आज नै हो। Today is the day of salvation. आज नै मुक्तिको दिन आज नै हो। This day when we celebrate the resurrection of Jesus Christ is the right day for us to give our hearts to this Jesus who loved us, gave himself for us, and lives to establish our salvation. अनि जो प्रभु येशू ख्रीष्ट जो आज बौरेर उठ्नु भएको छ आजको दिनमा अनि आज यसै दिनमा तपाईलाई उद्धार मुक्ति पापको क्षमा प्रभुले दिनुहुन्छ अनि प्रभुले नै स्थापित गर्नुहुन्छ। If anyone is hearing me who have not yielded their life to the Lord Jesus, I ask you to give your heart to Christ today. आज यस घडी यस हाम्रो बीचमा कोही तपाई हुनुहुन्छ जसले प्रभु येशू मसीहलाई आफ्नो जीवन समर्पित गर्नु भएको छैन भने म तपाईलाई अपील गर्छु कि तपाईको आफ्नो जीवन प्रभु येशू मसीहमाथि समर्पित गर्नुहोस्। You only have today, tomorrow we don't know. भोलिको लागि के हुन्छ हामी भन्न सक्दैनौं, आजको लागि नै हाम्रो लागि पर्याप्त छ। It could be too late. हुन सक्छ यो तपाईको लागि ढिलाइ हुन सक्छ। Your eternity, your life after death depends on this one person, the Lord Jesus Christ. अनि तपाईको भविष्य तपाईको अनन्त एकजना व्यक्तिमा मात्र निर्भर गर्छ, त्यो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। So repent of your sins. तपाईको पापबाट तपाई पश्चाताप गर्नुहोस्। Ask Jesus to come into your life. अनि प्रभु येशू मसीहलाई तपाईको जीवनमा तपाईले स्वागत गर्नुहोस्। And promise to follow him as he gives you light. अनि जसले उहाँलाई तपाईलाई ज्योति दिनुहुन्छ प्रतिज्ञा उहाँलाई पछाउनुको निमित्त You'll enjoy the salvation all believers are enjoying. अनि सबै विश्वासीहरूले उद्धार मुक्तिमा आनन्द रमाट मनाइरहेका छन्, तपाईले पनि यो आनन्दको उपभोग तपाईले पनि गर्नुहुनेछ। And the last verse of that chapter says some men joined him and believed, among whom were Dionysius and Damaris. अनि अन्तिम अथवा तेस्रो झुण्ड यहाँनिर नाम लेखिएको छ, डायोन्युसियस र डामारिसका नामकाहरूले यो कुरा विश्वास गरे। Two people. दुईजना व्यक्तिले, One is a man, एकजना चाहिँ मानिस and the second one, the Bible says, a woman named Damaris. अनि बाइबलले भन्छ अर्को व्यक्ति चाहिँ स्त्री थिइन् जसको नाम डामारिस थियो। All are welcome. सबैलाई स्वागत छ। Men are welcome. छोरा मान्छेलाई नि स्वागत छ। Women are welcome. छोरी मान्छेलाई पनि स्वागत छ। Boys are welcome. Girls are welcome. हाम्रा छोराहरूलाई पनि स्वागत छ, छोरीहरूलाई पनि स्वागत छ। Jesus is standing at the door of your heart and knocking. अनि प्रभु येशू ख्रीष्ट तपाईको हृदयको ढोकामा उभिएर ढकढकाउँदै हुनुहुन्छ। And he says, if anyone opens the door, उहाँले भन्नुहुन्छ जस कसैले ढोका खोल्यो भने he said, I'll come in. म भित्र आउने छु। He wants to come in. उहाँ चाहिँ भित्र आउन चाहनुहुन्छ। But he won't force the door. अनि प्रभुले कहिले पनि ढोकामा चाहिँ एकदम You have to welcome him. तपाईले चाहिँ स्वागत गर्नुपर्छ। Thank God. Many of you, all of you, I hope, had already had the privilege of opening doors to Jesus.
म प्रभुलाई धन्यवाद दिन्छु तपाई सबैले प्रभुको लागि ढोका खोलिसक्नु भएको छ म आशा गर्छु In God's mercy, He found me some 60 years ago. अनि परमेश्वरको अनुग्रह भएको खण्डमा उहाँको कृपाले गर्दा 60 वर्ष अगाडि प्रभुले मलाई पनि पाउनु भयो And I opened my door. मैले पनि मेरो ढोका खोलिदिएँ And all these years, 6 decades, nearly 6 decades, I have experienced the living presence of the Lord Jesus Christ. अनि यो 6 दशकको अवधिभित्र मैले प्रभुको जिउँदो उपस्थितिलाई मैले प्रत्येक क्षण अनुभव गरिरहेको छु He humbly listens to me when I pray. जब म प्रार्थना गर्छु प्रभुले चाहिँ मेरो प्रार्थनालाई चाहिँ नम्र साथ सुन्नुहुन्छ And He talks to me when I read the scripture. जब म बाइबलको वचनहरू पढ्छु परमेश्वरले मेरो वचनलाई चाहिँ मेरो प्रार्थनालाई सुन्नुहुन्छ मसँग And He's very active throughout the day with me. अनि सारा दिन नै मसँग चाहिँ प्रभु एकदमै चित परिचित हुनुहुन्छ As the chorus says, He walks with me, He talks with me along life's narrow way. जसरी प्रभुको भजनमा लेखिएको छ अनि प्रभु चाहिँ मेरो साँघुरो बाटोमा मसँग हिँड्नुहुन्छ मसँग बोल्नुहुन्छ मसँगै साथ हुनुहुन्छ Believers in Christ serves a risen Savior who is in the world today. अनि आज विश्वासीहरूले बौरी उठ्नु भएको प्रभु येशू मसीहको सेवा गरिरहेको छ यस संसारमा आजको दिनमा पनि The day he'll come to judge the world. अब परमेश्वर पिता परमेश्वर प्रभु येशू मसीह यस संसारको न्याय गर्नको लागि अब आउनुहुनेछ Meanwhile, we pray, your kingdom come. हामीले प्रार्थना गर्नुपर्छ प्रभु तपाईको राज्य आओस् And we wait for His coming. उहाँको आगमनको लागि हामी पर्खिरहेका छौं So the Lord Jesus Christ was the first new creation. He rose from the dead. अनि प्रभु येशू मसीह पहिलो सृष्टि हुनुहुन्छ जो चाहिँ मृतक अवस्थाबाट बौरिएर उठ्नु भएको And born again believers are the next new creation. We are new creation in Christ. हामी नयाँ जन्म पाएका विश्वासीहरू प्रभु येशू ख्रीष्टमा चाहिँ नयाँ सृष्टि हौं But when Jesus Christ comes, He's going to make all things new. जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि सबै कुराहरू उहाँले नयाँ बनाउनु हुनेछ New heaven, new earth. नयाँ पृथ्वी Brothers and sisters, we have a wonderful hope. मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू हाम्रो चाहिँ एउटा अचम्मको आशा छ God has a wonderful program for the world. अनि यो संसारको लागि परमेश्वरको चाहिँ अचम्म प्रकारको प्रोग्राम छ It's not found in India or China or Russia or USA. अनि यो कुरा हामीले भारतवर्षमा चाइनामा अनि रसियामा अनि युएसए मा हामी यो पाउँदैनौं It is found in the Lord Jesus Christ. यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टमा तपाईहरु मैले प्राप्त गर्न सक्छौं 2000 years ago Jesus lived in Israel. 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट चाहिँ इजरायलमा चाहिँ उहाँ जिउनु भयो He was God who came in the flesh. अनि परमेश्वर जो चाहिँ शरीरमा भइकिन आउनु भयो He took flesh so He can die for our sins. उहाँले शरीरमा उहाँले रूप धारण गर्नुभयो किनभने तपाईहरु मेरो पापलाई भोग्नको लागि And then He rose again from the dead. अनि उहाँ चाहिँ मृतक अवस्थाबाट बौरिएर उठ्नु भयो And He is asking us to enter in His life. अनि उहाँले तपाईहरु मलाई आह्वान गरिरहनु भएको छ कि उहाँको जीवनमा प्रवेश गरौँ भनेर Earlier I mentioned to you the Lord Jesus saying, truly, truly, I say to you. अनि प्रभु येशू मसीहले भन्नुभयो साँचो साँचो गरिकन म तिमीहरुलाई भन्दछु He that heareth my voice and believe in the one who sent me will not come into damnation, but have eternal life. जसले मलाई पठाउनु भयो मेरो वचनहरु पठाउनु हुने माथि विश्वास गर्छ उ चाहिँ मरे तापनि उ चाहिँ जीवनमा सरिसकेको हुनेछ र उसले अनन्त जीवन प्राप्त गर्नेछ No damnation, no condemnation. त्यसमाथि चाहिँ कुनै दण्डको आज्ञा छैन So what is our response? अब तपाई र मेरो चाहिँ अब प्रतिरोध के छ Let us rejoice in Christ. प्रभु येशू ख्रीष्टमा चाहिँ हामी रमाड गरौँ Let us preach the resurrection of Jesus. बौरी उठ्नु भएको प्रभु येशू ख्रीष्टको चाहिँ प्रचार तपाईहरु मैले गर्नुपर्छ Let us make this Jesus Christ known. प्रभु येशू ख्रीष्टलाई चाहिँ हामी सारा संसारमा चाहिँ हामी पहिचान गराउँ Let us see the whole earth filled with the knowledge of Jesus. अनि सारा पृथ्वी प्रभु येशू ख्रीष्टको ज्ञानले चाहिँ भरिन सकोस् Let us do all we can to strengthen the believers groups everywhere. अनि जहाँ प्रभुको लोगहरु छ उनीहरुले प्रभुको जो काम गरिरहेछ यसको लागि प्रभुलाई हामी धन्यवाद पनि दियौं
God will use your life. परमेश्वरले तपाईको जीवनलाई परिचालनमा ल्याएका हुन्। God bless you. परमेश्वरले आशीष दियो। Amen.